Guys, welcome back to my vlog. Yes, I'm talking about some stuff. I'm with my family. So, baby, just one thing. I'm Makatsu, Makatsu, Makatsu. Hey, Makatsu. On the way of Lalit Food, the Kitty Food. Oh, Kitty Food, man. मस्त सँग भ्यू देखिराछु म देखिराछु तपाई पनि हेरिराख्नुस् हैन म चाहिँ हिजो म चाहिँ हिजो आको राति आको अनि राति म ब्लग बनाउन मिलेन सो त्यसैले हिजो आको आज चाहिँ मस्त सँग भ्यू हेर्न पाएको छु कति रमाइलो भएको हामीसँग छ सरकार होइन त ऊ त्यहाँ म देखाउँछु त्यो कुन ठाउँ रे सरकार त्यो त्यो स्वयम्भू त्यहाँ के छ ए दरबार त्यहाँ छ नि तर राम्रोसँग देखाएन देखिनँ क्या के भन्नु त कस्तो राम्रो के मौसम कतिको गाइस पुरै राम्रो यहाँदेखि साँझतिर हेर्दाखेरि त बब्बाल देखिन्छ क्या कस्तो बब्बाल देखिन्छ साँझतिर हेर्दा सायद म चाहिँ यो तरकारी के होला यार उतातिर त खेतै छैन गाइज ऊ त्यहाँ छ किर्तिपुर किर्तिपुरको मेन ठाउँ होइन किर्तिपुरको मेन हिरो यही हुन् है त मकै जेठान गाउँको यही हेर्नुहोस् अनि बस्नुहोस् अरू के यिनलाई हेर्नुहोस् देख रह्यो गाइज हामी पनि मेन सिनको मान्छे है मेन सिन जेठान गाउँको मान्छे जेठान गाउँको मान्छे हामी यहाँ छौँ काठमाडौँमा खेतीबारी भएको छ यतातिर उता चाहिँ एउटा नि खेत छैन म हिजो गएको एउटा नि खेत देखिनँ कि तर ऊ त्यो डाँडामा एउटा घर भनिन्छ नि जानुपर्ने जस्तो भयो यार मस्त देखिरहेको छ ऊ जहाँ छ व्हाइट हाउस गाइज व्हाइट हाउस हेर्ने कहाँ गयो यार ऊ त्यहाँ छ जस्तोमै छ दामीसँग होइन तर मेरो कपाल धेरै नै कर्ली भयो होइन तर रबर लिएर आउनु पर्थ्यो कि तिमीले मेरो कपाल लमुन्टा भन्छ नि अझै कि हाम्रो गाउँले भाषामा लबुन्टा भन्छ अब सहरिया भाषामा के भन्छ थाहा छैन हामी हिजो आउने बित्तिकै कपडा धोएको नि गाइज यहाँदेखिको कपडा हामी आल्छी हेर्नु नि त यिनी हुन् आल्छी एक नम्बर के भनौँ दुई नम्बरको भन्यो न तर ठ्याक्कै मेरो आज चाहिँ के भन्छ अरे बर्थडे रहेछ कि होइन जस आज 2 गते बर्थडे रहेछ कि मेरो खै त बर्थडे तुमी सो ह्याप्पी बर्थडे तुमी थ्याङ्क यू सो मच फर कोअपरेसन आउँदैन मलाई इङ्ग्लिस बोल्न हिँड्नु सिकाइरहेको नि के अरू सिकाउनु अरू अरू सिकाउनु थ्याङ्क यू सो मच फर कमिङ माई लाइफ जो तिमी तिमी मेरो लाइफमा आयो मेरो साथी ल ठिक छ अब के भनौँ म चाहिँ अब सुत्न गएको के त्यसैले ऊ त्यहाँ छु देख ऊ त्यहाँ गइरहेको छु कहाँ गयो रे ऊ त्यही
तर यहाँ लास्टै तल तल चल्छ कि एरोप्लेन म त हिजो त क्या थियो यार फर्स्ट टाइम देखेको थिएँ नि यति तल तल उडेको खालके खासमा हाम्रो गाउँतिर मा माथिसम्म उड्छ यहाँ त यत्रो यत्रो उड्छ यत्नै यत्नै भन्न खोजेको हिजो फेरि पानी परिदिएको कस्तो मिठो के हुन्छ ऊ त्यहाँ टुप्पोमा जाँदाखेरि त म बादल माथि छु भन्ने जस्तो फिल आउँछ कि भाइ आउँछ नि त ल ठिक छ फेरि ल ठिक छ फेरि गाइस ब्लगको प्रतिक्रिया दिनु होला आज जय नेपाल बाई बाई।